नमस्कार, अनमोल अनलाइन टेलिभिजनको कार्यक्रम अनमोल खबरमा स्वागत छ। म टिकाराम साउँ। दर्शकहरू, पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19ले देश र विदेशका हरेक ठाउँमा तहल्का मचाइरहेको छ। भारत नेपालको सीमा नाकामा पनि अहिले पछिल्लो समयमा कडाई गरिएको छ। काठमाडौँ लगायत देशका विभिन्न जिल्लाहरूमा अहिले निषेधाज्ञा जारी गरिएको छ। पछिल्लो समयमा कोरोना भाइरस मृत्यु हुने संख्या पनि बढ्दो छ, संक्रमित हुने संख्या पनि बढिरहेको छ। कति सन्चो भएका छन् भने कति बढिरहेका छन्। र पछिल्लो समयमा काठमाडौँबाट आफ्नो घर घरमा जानको लागि 14-15-16 गतिको लागि सरकारले समय छुट्याएको थियो। त्यो समयमा कतिपय घर पुगे भने कतिपय पुगेनन्। कतिपय विद्यार्थीहरू अहिले सडकमै छन्, उनीहरूलाई घर पठाउनुको लागि कसैले सहयोग गरेका छन् भने कसैले उहाँहरूलाई जानको लागि एउटा बसको व्यवस्था गरिरहनु भएको छ। 3 दिन लगाएर विद्यार्थीहरू लाइनमा लागेका थिए। नयाँ बस पार्कको हामीले केही दिन अगाडि बनाएर हामीले भिडियो अपडेट गरेका थियौँ र त्यो भिडियोमा थुप्रै दर्शकहरूले मन पराए दिनुभएको थियो, सेयर गर्नुभएको थियो। र हामीले यस्तै यस्तै खाले भिडियोहरू हामी तपाईँको माझमा अनमोल अनलाइन टेलिभिजनबाट ल्याउने गर्छौँ। र काठमाडौँको कुरा गर्ने हो भने यति बेला थुप्रै दर्शकहरूले हामीलाई यति बेला देश विदेशबाट हेरिरहनु भएको छ। र काठमाडौँमा यति बेला हल्का फुल्का गाडीहरू चलिरहेका छन्। स्थानीयहरू ओहोर दोहोर पनि गरिरहनु भएको छ। स्थानीयहरूलाई मास्क लगाएर विशेष कामको लागि मात्रै प्रहरीहरूले चेक जाँच गरी पठाइरहनु भएको छ। अति आवश्यक गाडीहरूलाई मात्रै रिड्युट गर्न दिइएको छ। काठमाडौँको अवस्था हो भने र अन्य ठाउँको अवस्थामा पुरै पसलहरू बन्द छन्, आवाज जावत ठप्प गरिएको छ। र काठमाडौँमा 3 दिन लगाएर विद्यार्थीहरूले टिकट नपाइसकेपछि कैयौँ विद्यार्थीहरू घरमा छन्, कैयौँ स्थानीयहरू घर जान नपाएर रोडमा बस्नुभएको हामीलाई खबर प्राप्त भएको छ। थुप्रै दर्शकहरूले हामीलाई यति बेला अनमोल अनलाइन टेलिभिजनबाट हेरिरहनु भएको छ। दर्शकहरू, पछिल्लो समयमा कोरोना भाइरसले देशलाई एउटा नोक्सान त बनाएको छ भने एकातर्फ कोरोना भाइरसलाई प्रभावकारी बनाउनको लागि सुरक्षाकर्मीले पनि उत्तिकै भूमिका खेल्नुभएको छ। र पछिल्लो समयमा काठमाडौँबाट घर जानको लागि विद्यार्थीहरूले बाटोमै अलपत्र परेको खबरहरू पनि हामीलाई प्राप्त भएको छ। हामी एउटा भिडियो हामीलाई प्राप्त भएको छ, हामी त्यो भिडियो तपाईँको माझमा राख्न चाहन्छौँ। काठमाडौँको हो, विद्यार्थीहरू घर नजान पाएर बिच बाटोमा अलपत्र परेको भिडियो हामीलाई प्राप्त भएको छ। यो भिडियो हामी तपाईँको माझमा राख्न चाहन्छौँ। दर्शकहरू, यो दृश्य हो काठमाडौँको। काठमाडौँबाट हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकहरू, हामीले तपाईँलाई देखाइरहेको दृश्य काठमाडौँबाट हो। र अहिले पछिल्लो समयमा कोरोना भाइरसले देशभरि नै विश्वभरि नै आङ्कित बनाइरहेको छ। कोरोना भाइरसले देशभरि नै काठमाडौँ लगायतका देशका विभिन्न जिल्लाहरू अहिले लकडाउनमा छन्। विभिन्न काठमाडौँ लगायतका विभिन्न सहरहरू अहिले लकडाउन भएर दोकानहरू पसलहरू बन्द भएका छन्। र अहिले पछिल्लो समयमा काठमाडौँबाट लकडाउन भएको 16 गते साँझ 6 बजेबाट हो। 14 र 15 गते काठमाडौँबाट घर जानको लागि सरकारले सम्पूर्ण विद्यार्थी लगायत अन्य स्थानीयहरूलाई घर जानको लागि समय दिएको थियो। त्यो समय कम भएको विद्यार्थी लगायत अन्य स्थानीयहरूले बताएका छन्। पछिल्लो समयमा कोरोना भाइरसले काठमाडौँमा उग्र रूप लिएको थियो। अहिले पछिल्लो समयमा भारतका विभिन्न ठाउँमा पनि उग्र रूप लिइरहेको छ। त्यसैले होला आज काठमाडौँमा भिड पनि उस्तै देखिएको थियो। र काठमाडौँको नयाँ बस पार्कमा पनि टिकट काट्नेको भिड उस्तै देखिएको थियो 14 र 15 गते। आज 17 गते पनि उस्तै भिड देखिएको थियो। भिड देखिए उस्तै देखिए पनि 14 र 15 गते भिड उस्तै भएको र बस नपाएर घर जान नपाएको विद्यार्थी अन्य स्थानीयहरूले बताइरहेका छन्। काठमाडौँका सडकहरू अहिले सुनसान अवस्थामा छन्। अति आवश्यक गाडीहरू मात्र अहिले काठमाडौँबाट चल्न पाउने छन्। र स्थानीयहरूलाई मास्कको प्रयोग गरेर मात्रै ओहोरदोहोर गर्न दिएको सुरक्षाकर्मीहरूले बताइरहेका छन्। काठमाडौँमा सुरक्षा निकायहरूले कडा अवस्थामा सुरक्षा जाँच गरिरहेको हामीलाई खबर प्राप्त भएको छ। काठमाडौँ लगायत अहिले देशैभरिमा अहिले सुरक्षा अवस्था कडा रूपमा तैनात गरिएको छ। काठमाडौँ मात्र नभई देशका विभिन्न ठाउँमा सुरक्षा निकायहरू कडा रूपले
कडा गरिएको स्थानीयहरूले पनि बताएका छन्। मास्क नलगाए कडा रूपले कारवाही गरिएको बताइएको छ। हाम्रा सहकर्मीले तयार पारेको यो भिडियो हेर्नुहोस्। विद्यार्थीहरूले के दुःख पाए त? कहाँ जान लाग्नुभयो? हामीहरू जनकपुर जानुभएको। अनि हजुरहरूलाई लकडाउन भन्ने थाहा थिएन? लकडाउन थाहा थियो, तर यातायात व्यवसायहरूले होइन आज बिहान जान्छ भने बस होइन, हामी त्यो भएर टिकट काटेको थियो बस व्यवसायहरूले। अनि हामी बिहान 4 बजीदेखि होइन भोकै बसेको छु, न यहाँ होटल खुलेको छ न पसल खुलेको छ, हामी भोकै बसेको छ। स्टुडेन्ट टेक्सी बाहिर छ, अनि काउन्टरले टिकट चाहिँ दिएको छ हजुर? छ, टिकट दिएको छ, पैसा पनि लिएको छ, लिएको सकेको छ। अनि अहिले फोन गर्दा के भन्नुहुन्छ उहाँहरूको रिस्पोन्स के छ भने अब गाडी जाँदैन, ट्राफिकले समातेको छ भनेर, अनि हामी यतै कुरेर बसेको। अनि अब गाडी जाँदैन भनेर उनीहरूले त्यसरी पन्छिना पाउँछन् त, तपाईँहरूले के गर्न चाहनुहुन्छ? अब के गर्ने, अब हजुरको सहयोगबाट होइन यस्तो काम अरू यात्रुबाट नहोस्, यस्तो दुःख कष्ट नपाओस् भनेर फ्याक्ट कुरा भन्नु, त्यति मात्र म भन्न चाहन्छु। बसाइ कहाँ हो हजुरहरूको? हाम्रो बसाइ जनकपुर होइन, वकिल टोल हो। अहिले यहाँ काठमाडौँमा चाहिँ कहाँ बस्छ? हामी अहिले बस्ने जडीबुटी हो। जडीबुटी बस्नुहुन्छ तपाईँहरू? 4 बजेदेखि यहाँ कुरिरहनु भएको? 4 बजेदेखि कुरे, हामी बिहान 3 बजे हिँडेर आएको होइन, अनि 4 बजेदेखि अहिलेसम्म निट भोक छु। अनि तपाईँहरूलाई अघिसम्म फोन गर्दा के भन्नुभयो? बिहान चाहिँ आउँछ भनेर होइन, आश दिइरहेको थियो, तर आश दिँदै हामीले निराश गरिसक्यो, हामीले तिर्खा लागेर यसो अब के गरौँ यसो लागेको छ कि। अहिले चाहिँ अब के भन्नुहुन्छ? अहिले फोन गर्दा गाडी जाँदैन भन्नुहुन्छ? जाँदैन, त्यस्तो कुरा जाँदैन भन्दै हुनुहुन्छ कि। अनि हजुरहरू के हेर्नुहुन्छ? अब टिकटको पैसा अब लिनुहुन्छ? अब टिकटको पैसा भन्नुहुन्छ भन्नाले अब त्यो अलि किचकिच गर्नुहुन्छ, अनि पछि अब जनकपुर गएर होइन त्यहाँ कुरा गर्ने। अब जनकपुर कसरी जानुहुन्छ? अहिले त्यो अब त्यहाँ कलङ्की जाने, अनि त्यसबाट अरू बसले जाने। यहाँबाट हिँड्दै कलङ्की जान लाग्यो? हजुर हजुर हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू? 10 जना जति पर बस्ने हो। हजुर, सबै हो। सामान बोकेर जानुपर्छ बिहानदेखि, केही नखाइकन पानी पनि पुरै निट, डक्टरसँग पनि चेक गराउँदा निट बताउँछ कि उसले। त्यस्तो भयो स्टुडेन्टलाई? अब स्टुडेन्टलाई यस्तो भएको छ भनेको, लकडाउन भनेको होइन 2 दिन भनेर ट्याक्टर बन्द गरेन होइन, 1 हप्ताको टाइम हुनु पऱ्यो होइन, व्यवहारिकमा 1 हप्ताको टाइम दिनु पऱ्यो सरकारलाई, अनि नियम कानुनले सिन्चेमेट बनाएर होइन मान्छेलाई पठाउनु पऱ्यो। एकैचोटि भन्छ लकडाउन 2 दिनमा मान्छे जानु पऱ्यो, अब 2 दिनमा यत्रो गाडी त छैन नि हाम्रो, यहाँबाट तराई पुगाइदिनु, अब त्यत्रो मान्छे हाम्रो जस्तोहरू थुप्रै मान्छेहरू बसेछ यहाँ फसिरहेछ, अब तिनीहरू भाइहरू बहिनीहरू दिदीहरू बसिरहेछ, अब उनीहरू के खान्छ, के ल्याउँछ, कहाँबाट के गर्छ, केही छैन, केही समस्या छैन, केही सरकारलाई केही फिक्रै छैन हामीलाई। कोरोना छ खोइ कोरोना, कहाँ मान्छे भोकैलाई मरिरहेछ नि यहाँ, मान्छे त भोकैलाई मरिरहेछ नि, न पानी पाइरहेछ यहाँ, न केही पसल खोलेछ, कसरी लिएर खाने हामीहरू, कसरी हामीहरू जाने? हामीहरू यत्रो अनुरोध गर्छु 2 दिन अझै खोलिदिनु, 2 दिनमा होइन बस चलाइदिनु, 2 दिनमा जति मान्छे फसिन्छ तति मान्छे आफ्नो घर गइहाल्छ होइन, अन्न स्रोतमा। हजुर हजुर, थ्याङ्क यू।
We'll be right back.